नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। पछिल्लो 24 घण्टामा थप 1539 जनामा कोरोना संक्रमितको संख्या 58,000 नाग्यो। 379 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 13,000 नजिक। आज एकै दिन 737 संक्रमित थपिए। कोरोना शंकास्पद व्यक्तिको मृत्यु भए परीक्षण नगर्ने सरकारको निर्णय। मृतकको सम्पर्कमा रहेकालाई भने क्वारेन्टिनमा बस्न आग्रह। 3 महिनासम्म। यात्रु र मजदुरका लागि बन्यो स्वास्थ्य सुरक्षा मापदण्ड। यात्राभर मास्क अनिवार्य। लामो दूरीमा जोर बिजोर लागू नहुने। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा नियुक्ति हुन नसकेको कांग्रेसको आरोप। आफूले बार्गेनिङ नगरेको भनाई। डोटीको शिखर नगरपालिकाको भवन निर्माणमा गुणस्तरहीन सामग्रीको प्रयोग। मापदण्ड नपुगेपछि भत्काउन लगाइयो। र जापानको नयाँ प्रधानमन्त्रीमा योसिहिदे सुगा निर्वाचित। संसदमा भएको निर्वाचनमा सुगाको पक्षमा अत्याधिक मत। नयन, कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ र आज पनि नेपालमा पछिल्लो 24 घण्टामा 1539 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रभा, यो पछिल्लो समयमा जुन संक्रमितको संख्या बढ्दै गइरहेको छ, सरकारले निषेधाज्ञालाई क्रमैसँग खुकुलो बनाउँदै लगेको छ भने हिजोबाट पनि अर्कै निर्णय आइरहेको छ। भोलिबाट सार्वजनिक लामो दूरीको सवारी साधन पनि चल्ने भनिएको छ र जोखिमबाट बचेर आफ्नो दैनिकीलाई अगाडि बढाउनुपर्ने खाँचो छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1539 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,494 पीसीआर परीक्षण गर्दा 404 महिला र 1,135 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 58,327 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 737 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 652, भक्तपुरमा 25 र ललितपुरमा 60 जना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा मात्र संक्रमितको संख्या 12,924 पुगेको छ। त्यस्तै बढी संख्यामा संक्रमित हुने जिल्लाहरूमा सप्तरीमा 44, सुनसरीमा 70, मोरङमा 35, कास्कीमा 32, मकवानपुरमा 49, बाँकेमा 44 र रूपन्देहीमा 45 जना थपिएका छन्। अहिले देशभरका आइसोलेसनमा 16,242 जना रहेका छन्। तीमध्ये 7,701 जना होम आइसोलेसनमा र 8,541 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 1,068 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 41,706 पुगेको छ। देशभर क्वारेन्टिनमा 7,820 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 8,72,274 पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 8 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला र 4 पुरुष छन्। काठमाडौँमा 2, काभ्रे र बाराका 1-1 जना महिलाको मृत्यु भएको छ। त्यस्तै सुनसरी, सप्तरी, काभ्रे र कास्कीमा 1-1 जना पुरुषको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 379 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 173 जनाको आइसियुमा र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 16,242 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना शङ्कास्पद व्यक्तिको मृत्यु भएमा पीसीआर परीक्षण नगर्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। बुधबार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्राध्यापक डाक्टर जागेश्वर गौतमले शङ्कास्पद व्यक्तिको मृत्यु भएमा मृतकको नमुना सङ्कलन भइरहेकोमा अब यसो नगर्न निर्देशन दिएका हुन्। तर मृतकको सम्पर्कमा रहेकालाई क्वारेन्टिनमा बस्न आग्रह गरिएको छ।
यसैगरी कोरोना परीक्षणका लागि लिएका नमुनामध्ये नेगेटिभ आएका नतिजा 1 महिना र पोजिटिभ देखिएका नमुनाहरू 3 महिनासम्म स्टोर गरेर राख्नुपर्ने निर्णय भएको समेत उनले जानकारी दिए। सबै प्रयोगशालाहरूले कोभिड-19 को परीक्षणका लागि लिएका नमुनाहरू नेगेटिभ नतिजा आएका नमुनाहरू 1 महिना र पोजिटिभ नतिजा आएका नमुनाहरू 3 महिनासम्म स्टोर गरेर राख्नु हुन जानकारी गराइन्छ। त्यस्तै कोरोना परीक्षण गर्दा हालको बसोबास गर्ने स्थानको रेकर्ड राख्न पनि मन्त्रालयले ल्याबहरूलाई निर्देशन दिएको छ। यातायात व्यवसायी र मजदुरको संयुक्त कार्यदलले यातायात मजदुर र यात्रुहरूले अपनाउनुपर्ने स्वास्थ्य सुरक्षाका मापदण्ड सार्वजनिक गरेको छ। कार्यदलद्वारा जारी विज्ञप्तिमा यात्रुलाई यात्रा सुरु गर्नुअघि सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र यात्रुले यात्राभर अनिवार्य रूपमा मास्क लगाउनुपर्ने उल्लेख छ। यसैगरी चालक, सहचालक, परिचालक, बुकिङ कर्मचारी लगायत यातायात मजदुरले मास्क, सेनिटाइजर, पन्जा, फेस भाइजर लगायत स्वास्थ्य सुरक्षाका सामग्री अनिवार्य रूपमा लगाउन आग्रह गरिएको छ। 6 महिनापछि बिहिबारबाट लामो, मध्यम र छोटो दूरीका सार्वजनिक सञ्चालनमा आउँदैछन्। यसमा जोर बिजोर प्रणाली लागू नहुने भौतिक योजना तथा यातायात मन्त्रालयले बताएको छ। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपिल गरेको छ। बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका सेनिटाइजर बिक्री भइरहेको भेटिएपछि विभागले यस्तो अपिल गरेको हो। उत्पादन ठेगाना नभएको, विभागमा दर्ता नभएको लगायतका सेनिटाइजर प्रयोग नगर्न र बिक्री वितरण भएको पाइए जानकारी गराउन पनि विभागले आग्रह गरेको छ। त्यो ठेगाना स्पष्ट भएको उत्पादक छ छैन हेर्न सक्नुहुन्छ। उत्पादकहरूले चाहिँ ठग्ने प्रवृत्ति छ भने ठेगाना लेख्दैनन् प्रश्नसँग। काठमाडौँ, विराटनगर, पोखरा भनेर लेखेका हुन्छन्, कास्की भनेर लेखेका हुन्छन्। तपाईँले बुझ्नु पऱ्यो कि त्यो कास्की लेखेपछि कहाँ छ भन्ने कुरा ठेगाना नपाओस् भनेर गरेर त होला होइन। त्यस्तो खालको उत्पादन भनेका चाहिँ ठग्ने प्रवृत्तिका हुन् कि होइनन् भन्ने पत्ता लगाउनलाई एउटा साधारण चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने हुन्छ। कोरोना महामारीको जोखिम बढेसँगै बजारमा सेनिटाइजरको माग बढेको छ। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गत हप्ता 5 र हिजो मात्रै थप 4वटा कम्पनीलाई उत्पादन र बिक्री वितरण नगर्न विभागले सूचना जारी गरेको थियो। गएको हप्ता मात्रै पनि 5वटा त्यस्ता प्रडक्टहरू जसमा चाहिँ मिथानोल मिसिएको पाइयो। मिथानोल जस्तो चाहिँ विषाक्त युक्त चाहिँ पदार्थ जसले ज्यानै पनि लिन सक्ने हुन्छ यदि गल्तीले चाहिँ कसैले सेवन गर्यो या त्यो वस्तु चाहिँ धेरै समय हामीले चाहिँ लगाइयो, छालामा लगाइयो भने छालामा प्रभाव पार्न सक्ने, आँखामा पर्यो भने आँखामा चाहिँ प्रभाव पार्न सक्ने। विभागले प्रतिबन्ध लगाएकामा नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने सेनिटाइजर पनि छन्। विभागले ग्वान्झाओ ओबेपेक्ट फाइन कम्पनी चीन, आरएल इन्डिया गुजरात, सम्पदा हेल्थ केयर ललितपुर र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँ लगायतका सेनिटाइजरमाथि प्रतिबन्ध लगाएको हो। सिंहदरबारबाट बाध्यात्मक बहिर्गमन भोगेका पूर्व अर्थमन्त्री युवराज खतिवडा पुनः मन्त्री जत्तिकै बलियो भएर बालुवाटार प्रवेश गरेका छन्। कानुनी रूपमा अर्थमन्त्री बन्न नपाए पनि व्यवहारमा अर्थमन्त्रीको भूमिकामा प्रधानमन्त्री ओलीले खतिवडालाई मन्त्री सरहको सुविधा पाउने गरी विशेष आर्थिक सल्लाहकार बनाएर उभ्याएका छन्। 2/3 नजिकको सरकारका प्रधानमन्त्री केपी ओलीले सांसद सदस्य नै नरहेका डाक्टर युवराज खतिवडालाई 6 महिनासम्म अर्थमन्त्री बनाए। अहिले फेरि मन्त्री सो सरहको सुविधा पाउने गरी विशेष आर्थिक सल्लाहकार बनाएका छन्। कानुनी रूपमा अर्थमन्त्री बन्न नपाए पनि व्यवहारत अर्थमन्त्रीको भूमिकामा ओलीले खतिवडालाई उभ्याएका छन्। डाक्टर खतिवडाले सांसद नभएको अवस्थामा संविधानत अर्थमन्त्री बन्न पाएनन्। त्यसैले प्रधानमन्त्री ओलीले उनलाई व्यवहारत अर्थमन्त्री बनाएका हुन्। अर्थ मन्त्रालय प्रधानमन्त्री ओली आफैले राख्ने आशंका गरिँदै आएको छ। डाक्टर खतिवडाप्रति प्रधानमन्त्रीको आघात स्नेह छ। त्यसैले प्रधानमन्त्रीको निकटताकै कारण अर्थमन्त्रीबाट राजीनामा दिएको 10औं दिनमा नै खतिवडाले पुनः बालुवाटार हुँदै सिंहदरबार प्रवेश गरे। प्रधानमन्त्री ओलीले अब नयाँ अर्थमन्त्री नियुक्ति गर्ने सम्भावना लगभग टर्दै गएको जानकार बताउँछन्।
अहिले प्रधानमन्त्री आफैले अर्थ मन्त्रालय सम्हालेका छन्। प्रधानमन्त्रीले अर्थ मन्त्रालयका कर्मचारीहरूको आत्मविश्वासका लागि भए पनि अर्थ राज्य मन्त्रीसम्म ल्याउन सक्छन्। अर्थ मन्त्रालयमा नयाँ मन्त्री ल्याएमा खतिवडाको भूमिका स्वत कमजोर हुने भएकाले ओलीले त्यस्तो कदम नचाल्न सक्छन्। यदि अर्थमन्त्री आइहाले पनि अब प्रधानमन्त्री र खतिवडाको छायामा पर्ने भएकाले उसले आफ्नै नीति बनाएर काम गर्न सक्ने अवस्था रहँदैन। गत फागुनमा राष्ट्रिय सभा सदस्यको 2 वर्षे कार्यकाल पूरा गरेपछि प्रधानमन्त्रीले खतिवडालाई राष्ट्रिय सभा सदस्यमा पुनः मनोनित सदस्यका रूपमा ल्याउन चाहेका थिए, तर वामदेव गौतम आकांक्षीका रूपमा उभिएपछि संविधानतः 6 महिनासम्म राष्ट्रिय सभा सदस्य खाली रह्यो। यो अवधिमा सांसद नरहे पनि खतिवडाले अर्थ मन्त्रालयका रूपमा दोस्रो कार्यकाल पूरा गरे। यो बीचमा सत्तारूढ नेकपा भित्रैको किचलोले राजनीतिक सङ्कट आयो। वामदेव गौतमले आकांक्षा देखाएपछि खतिवडालाई निरन्तरता दिन नसक्ने अवस्थामा पुर्याइदियो। तर सिंहदरबारबाट बाध्यात्मक बहिर्गमन भोगेका खतिवडा पुनः विगतको जत्तिकै बलियो भएर बालुवाटारको बाटो हुँदै सिंहदरबार प्रवेश गर्ने भाग्यमानी व्यक्ति ठहरिएका छन्। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगति 63% सम्पन्न भएको छ। सन् 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु भए पनि कोभिडका कारण केही समस्या हुने देखिएको छ। यद्यपि अहिलेसम्म विमानस्थल निर्माणको काम 63% सकिएको छ। विमानस्थलको रनवे, एप्रोन, ट्याक्सीवे, पाइपलाइन, ट्रान्सफर्मरहरू, केबल र लाइटिङ लगायतका कामहरू सम्पन्न भएका छन्। माटो कटान र फिलिङ गर्ने काम 98% सकिएको छ। गाडी गुड्ने रोड, एक्सेस रोड र टर्मिनल बिल्डिङको काम पनि अन्तिम चरणमा पुगेको छ। कार पार्किङको काम पनि सकिएको र बिल्डिङको हकमा 14वटा बिल्डिङको स्ट्रक्चर सकेर फिनिसिङको काम भइसकेको छ। अहिलेसम्म हाम्रो चाहिँ तपाईँको रनवे, एप्रोन, जुन डोमेस्टिक इन्टरनेसनल एप्रोन, ट्याक्सीवे हाम्रो निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो चाहिँ अब कन्ड्युट पाइपहरू, पाइपलाइनहरू, त्यसपछि हाम्रो ट्रान्सफर्मरहरू हैन यिनीहरू पनि रनवेको जुन एयरफिल्ड लाइटिङका कामहरू पनि अब जुन लाइट मात्र फिक्स गर्नु बाँकी छ, जुन केबलिङ कामहरू सकिसकेको छ। निर्धारित समयभन्दा 6 महिना अघि नै काम सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना महामारी र लकडाउनका कारण चिनिया कामदार उतै रोकिएकाले धेरै समय काम हुन सकेन। लकडाउनले 200 चिनिया कामदार रोकिएकाले केही निर्माण कार्य अलि पर धकिलिएको बताइएको छ। विमानस्थलमा अहिले 244 चिनिया र 118 नेपाली कामदार रहेका छन्। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले लकडाउन जारी राखेकै बेला बौद्ध विश्वविद्यालयले परीक्षा सञ्चालन गरेको छ। विद्यार्थीहरूको शैक्षिक सत्र खेर नजाओस् भन्ने विश्वविद्यालयले वार्षिक क्यालेन्डर अनुसार परीक्षा सम्पन्न गरेको हो। लकडाउन र निषेधाज्ञाका कारण विगत 6 महिनादेखि नेपालको शैक्षिक क्षेत्र ठप्प अवस्थामा छ। विद्यालय र क्याम्पस बन्द छ, जसले गर्दा पठन पाठन र परीक्षा हुन सकिरहेको छैन। तर यही बेला लुम्बिनी बौद्ध विश्वविद्यालयले सुरक्षा मापदण्ड अपनाएर परीक्षा सञ्चालन गरेको छ। विद्यार्थीहरूको शैक्षिक सत्र खेर जान नदिन आफूहरूले सामाजिक दूरी र सुरक्षा सतर्कता अपनाएर परीक्षा सञ्चालन गरेको विश्वविद्यालयले जनाएको छ। विद्यार्थीलाई पाएको ठाउँमा सेन्टर कायम गरेर एक्जामको व्यवस्था मिलाएका छौँ। अहिले एक्जाम सफलतापूर्वक सम्पन्न भएको छ। अहिले यो एक्जाममा हाम्रो ब्याचलर लेभलका लगभग 100 जना विद्यार्थीहरू सहभागी छन्। बुधबारसम्म 4वटा विषयको परीक्षा भइसकेको छ। परीक्षामा विद्यार्थीको उपस्थिति पनि 100% रहेको विश्वविद्यालयको भनाइ छ। विश्वविद्यालयले सञ्चालन गरेको हालको BA LLB पहिलो सेमेस्टरको परीक्षामा करिब 100 विद्यार्थी रहेका छन्। हुम्ला, कपिलवस्तु, अर्घाखाँची, नवलपरासी र रूपन्देही गरी 5 जिल्लामा 8वटामा परीक्षा सञ्चालन भएको छ। सुरक्षा मापदण्ड अपनाएर एउटा कोठामा 7 जना मात्र परीक्षार्थी राखेर परीक्षा लिएको परीक्षा केन्द्रले जनाएको छ। सुरक्षा मापदण्डलाई अपनाएर सावधानीका साथ यो परीक्षा सञ्चालन भइरहेको छ। यसमा एउटा परीक्षा हलमा 6-7 जना मात्रै विद्यार्थीहरू हुनुहुन्छ। कोरोना त्रासका बीच सुरक्षा मापदण्ड अपनाएर परीक्षा सफलतापूर्वक सम्पन्न गर्न सफल लुम्बिनी विश्वविद्यालयले आउँदो असोज 12 गतेदेखि टुरिज्म अध्ययनरत विद्यार्थीको परीक्षा पनि लिने तयारी गरेको छ। गएको 6 महिनादेखि लकडाउनका कारण विद्यालय र कलेजहरू बन्द छन्।
तर यसै बीचमा लुम्बिनी बौद्ध विश्वविद्यालयले आफ्नो वार्षिक परीक्षा समेत सम्पन्न गरिसकेको छ। एभिन्यूज खबरका लागि दामोदर खनाल, बुटवल। नयन बहराइनका राजकुमार सहित 18 जनाको टोली आज नेपाल आइपुगेको छ। विशेष गरेर हिमाल आरोहणका लागि नेपाल आएका राजकुमारले केही समय बिताउने छन् भने सरकारले भोलिबाट आरोहण खुलाउने निर्णय गरेसँगै राजकुमारको आगमनलाई सम्यक मान्नुपर्छ। पक्कै पनि अबको क्रममा बहराइनका राजकुमार नेपालमा सम्बन्धी प्रसङ्गबाट। बहराइनका राजकुमार नासिर बिन हमाद अल खलिफा सहित 18 जनाको टोली आज नेपाल आएका छन्। हिमाल आरोहणका लागि राजकुमार सहितको टोली चार्टर उडानबाट नेपाल आएका हुन्। राजकुमार खलिफाले लोबुसे र मनासलु हिमाल आरोहण गर्ने कार्यतालिका छ। राजकुमारको टोली काठमाडौँमा केही दिन बसेपछि असोज पहिलो साता लुक्ला जानेछ। उनले लुक्लामा पदयात्रासँगै खुम्बु क्षेत्रको 6119 मिटर अग्लो लोबुचे हिमाल आरोहण गर्ने कार्यक्रम छ। त्यसपछि उनी उत्तरी गोर्खाको मनासलु हिमालको आधार शिविर जानेछन्। टोलीले चैत वैशाखको वसन्तकालीन सिजनमै हिमाल आरोहण गर्न चाहेको भए पनि कोरोना संक्रमणका कारण त्यसमा ढिलाइ भएको हो। नेपाली कांग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप कांग्रेसको छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकाले यसको अब्जस प्रतिपक्षलाई दिन नहुने कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बताएका छन्। अब प्रदेशहरूको नामाकरण हुन सकेको छैन, प्रतिपक्षको के भूमिका होला त्यहाँ? प्रदेश सभाले गर्ने गराउने कुरामा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा राजनीतिक सहजीकरण गर्दै आउँथ्यो होला। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ, संवैधानिक निकायहरूको पद खाली छ। त्यो निर्णय गर्ने सन्दर्भमा संवैधानिक परिषदमा फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि राजनीतिक रूपले भन्ने हो भने नेकपा निकट साथीहरू नै को संख्या नै बहुमतमा छ। 13वटा संवैधानिक आयोगमध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रतिपक्षी दलले बार्गेनिङ गरिरहेका कारण पदपूर्तिमा ढिलाइ भइरहेको भन्दै प्रचार भइरहेका बेला शर्माले लामो समयसम्म प्रदेशहरूको समेत नामाकरण गर्न नसक्ने सत्तारूढ दलले संवैधानिक निकायमा प्रतिपक्षीका कारण पदपूर्ति गर्न नसकिएको भनेर प्रचार गर्न नहुने उनले बताए। फलानालाई लिएर आउनुहोस् भन्ने हिसाबले कुरा भन्दा अस्पतालमा भेन्टिलेटर व्यवस्था गर्नुहोस् भनेर भन्छ। उहाँलाई अब त्यसमै चाहिँ ध्यान छैन। विदेशबाट चाहिँ नागरिकहरू अप्ठ्यारो परेकालाई उद्धार गर्नुहोस्, सर्वोच्च अदालतले पनि आदेशमा भनेको छ निःशुल्कै गर्नुहोस् भनेको छ, त्यसमा उहाँलाई ध्यान छैन। अस्पतालको ढोका गएर मान्छे उपचार गर्न नपाएर मरेका उदाहरण आउँछ, त्यसमा उहाँको सरकारले तदारुकता साथ काम गरेको छैन। अहिलेसम्म पनि मधेसी दलित र आदिवासी जनजाति आयोगले अध्यक्ष पाएका छैनन्। यी आयोगमा अध्यक्ष सहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था छ। डोटीको शिखर नगरपालिकाको निर्माणाधीन भवनमा निम्न गुणस्तरीय निर्माण सामग्री प्रयोग भएको पाइएको छ। सम्झौता विपरीत ठेकेदारले भवनको भुइँ सतहको भागमै सिमेन्ट नमिसाई गिटी बालुवा प्रयोग गरेको पाइएको हो। भुइँ तलाको भागमा 45 सेन्टिमिटरसम्म गिटी बालुवा सिमेन्ट मिसाएर पिसिसी गर्नुपर्नेमा भित्रपट्टि सिमेन्ट प्रयोग नै नगरी पुरिएको फेला परेको छ। गुणस्तरहीन सामग्री प्रयोग गरेको थाहा पाएपछि स्थानीयले विरोध गरेका थिए। जनस्तरबाट व्यापक विरोध भएपछि मापदण्ड विपरीत निर्माण गरिएका सबै संरचना भत्काउन थालिएको छ। केही गरेन। अब उहाँहरू पनि आएर झगडा सामना गर्नुभयो होइन। अब मैले लिखित रूपमा केही पनि दिएन र अनि असे साहबको कमान्डमा 7-8 जना प्रहरी नै आएर अनि केस शान्त भयो। भवन निर्माणका लागि नगरपालिकाले विभोर निर्माण सेवासँग सम्झौता गरेको थियो। आफूले राम्रो काम गरिरहेका बेला शिखर नगरपालिका 8 तिलताली गाउँका स्थानीयको समूहले आफूहरूलाई पनि काम गर्न दिनुपर्ने माग राख्दै उनीहरूले नै जबरजस्ती मापदण्ड विपरीत निर्माण सामग्री प्रयोग गरेको निर्माण कम्पनीको भनाइ छ।
जुन काम चाहिँ उहाँहरूले हाम्रो मद्दतमा गरे होइन त्यो काम फेरि पुनः चाहिँ त्यसलाई भत्काएर चाहिँ गर्नुपर्ने अवस्था अब त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने देखिरहेको छु। के कति काम मापदण्ड विपरीत भएको छ भन्ने बारेमा भत्काउँदै गएपछि मात्रै भन्न सकिने इन्जिनियरको भनाइ छ। रातिको समयमा भवन निर्माणको काम नगर्न भनिएको भए पनि राति काम गर्दा समस्या निम्तिएको इन्जिनियरको भनाइ छ। कैलालीको गोदावरी नगरपालिका 10 मालाखेतीमा श्राद्धको खाना खाएर बिरामी भएका एक युवकको ज्यान गएको छ भने 18 जना बिरामी भएका छन्, जसमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। खाना खाइसकेपछि बिरामी भएका 17 वर्षीय सुरेन्द्र बोहराको उपचारको क्रममा मंगलबार राति सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। बिरामीहरूमा झाडा पखाला र सुक्खापनको असर देखिएको अस्पतालले जनाएको छ। पखाला बान्ता र एक खालको भोइलेन्स हुने एकदमै विक्षिप्त अवस्था हुने त्यो देखिया हुनाले उहाँहरूको प्रारम्भिक हिस्ट्री बुझ्दाखेरि चाहिँ श्राद्धको खाना खाएर भएको बुझिन आएकोले हामीलाई चाहिँ प्रारम्भिकमा चाहिँ उहाँहरूलाई चाहिँ फुड पोइजनिङ भएको हामी अनुमान गरेका छौँ। मालाखेतीमा भाद्र 28 गते श्राद्धमा खाना खाएर बिरामी भएकालाई तत्काल उपचारका लागि पद्मा अस्पताल लगिएको भए पनि त्यहाँ उपचार सम्भव नभएपछि हिजै सेती प्रादेशिक अस्पताल र माया मेट्रो अस्पतालमा भर्ना गरिएको थियो। कैलाली जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा शौचालयमा मृत अवस्थामा फेला परेका धनगढी उपमहानगरपालिका 5 जाइका 19 वर्षीय रोशन बिकको न्यायको माग गर्दै पीडित परिवारहरूले आन्दोलन थालेका छन्। भाद्र 26 गते हिरासतको शौचालयमा मृत भेटिएका उनको के कति कारणले मृत्यु भएको हो यसको यथार्थ छानबिनको माग गर्दै पीडित परिवारले आन्दोलनको सुरुवात गरेका हुन्। रोशन बिकको आत्महत्या नभई कोटपिटबाट मृत्यु भएको पीडित परिवारले दाबी गरेका छन्। घटना भएको 1 हप्ता बितिसक्दा पनि प्रहरीले वास्तविकता बाहिर ल्याउन नसक्दा प्रहरी प्रशासनको नियतमाथि नै शङ्का उत्पन्न भएको पीडित परिवारले आरोप लगाएका छन्। यसको विरोधमा उनीहरूले बुधबार धनगढी चौराहादेखि र्याली गरेका थिए र मुख्यमन्त्री कार्यालय अगाडि समेत नाराबाजी गरेका थिए। मेरो बच्चाले न्याय त पाउनै पर्यो नि, मैले त मृतक रोशनलाई प्रहरीले मोबाइल चोरीको आरोपमा पक्राउ गरी भदौ 22 गते हिरासतमा राखेको थियो। घटनाको छानबिन गर्न प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिम प्रहरी गण मुख्यालयका एसपी राजीव बस्नेतको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको छ। सिन्धुपाल्चोकको डाम्चे केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। बिहान 5:19 मा 6 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा भूकम्पको ठूलो धक्का महसुस गरिएको छ। भूकम्पपछि उपत्यकामा मानिसहरू आत्तिएर घर बाहिर निस्किएका थिए। काठमाडौँ सहित आसपासका जिल्लामा पनि भूकम्पको धक्का महसुस भएको मानिसहरूले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भूकम्प मापन केन्द्रले आजको भूकम्प पनि 2072 सालकै भूकम्पको परकम्प भएको जनाएको छ। 2072 साल वैशाख 12 गतेपछि नेपालमा आएको यो ठूलो म्याग्निट्युडको भूकम्प हो। आजै सिन्धुपाल्चोक ग्राम्चेलाई नै केन्द्रबिन्दु बनाएर बिहान पुनः अर्को भूकम्पको धक्का पनि महसुस भएको छ। बिहान 6:10 जाँदा 3.8 म्याग्निट्युडको अर्को भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। सिन्धुपाल्चोक केन्द्र बनाएर 2 पटक भूकम्प गएपछि त्यसले सिन्धुपाल्चोकमा थप पहिरो जान सक्ने चिन्ता निम्त्याएको छ। 2 महिना यता मात्रै सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 74 जनाले ज्यान गुमाएका छन् भने हालसम्म 41 जना बेपत्ता छन्। मनसुन सुरु भएदेखि आइतबारसम्म पहिरोका घटनामा परेर देशभर 250 जना भन्दा बढीको मृत्यु भएको सरकारी तथ्याङ्क छ। यो संख्या गत वर्षको तुलनामा दोब्बर भन्दा पनि बढी हो। 2072 सालको भूकम्पबाट छेदविच्छेद भएको दोलखाको ऐतिहासिक तथा धार्मिक बजार भीमेश्वर बजारको पुनर्निर्माणको काम लगभग सकिएको छ। प्रसिद्ध भीमेश्वर मन्दिरको सहरका नामले समेत चिनिने यस धार्मिक बजारका निजी घर तथा महत्त्वपूर्ण मठ मन्दिरको पनि पुनर्निर्माणको काम सम्पन्न भएको छ। भूकम्पले क्षति पुर्याएको दोलखा जिल्लाको धार्मिक तथा पौराणिक सहर मानिने भीमेश्वर बजार क्षेत्रभित्रका निजी घरको पनि पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पुनर्निर्माणका लागि भीमेश्वर बजारमा रहेका निम्न आय स्रोत भएका परिवारका 21 वटा घर पहिचान गरी निर्माणको काम अघि बढाइएको थियो। यो हाम्रो दोलखाको सम्पदा बस्तीमा 213 वटा घर चाहिँ
जुन परेको छ भूकम्पको लाभदायी सूचीमा र त्यसभित्र पनि अब राज्यले अहिले नयाँ नीति ल्याएको हुनाले बहुस्वामित्वका घरहरू पनि निर्माण गर्न पाएको हुनाले एकल घरहरू बनिसकेको अवस्था 80-90वटा जति छन् भने अहिले तत्कालीन अवस्थामा 12-13वटा चाहिँ बहुस्वामित्वको नीति आएको कारणले ती घरहरू पनि निर्माणका क्रममा अगाडि बढेका छन्। प्रसिद्ध भीमेश्वर मन्दिरको सहरका नामले समेत चिनिने भीमेश्वर बजारका महत्त्वपूर्ण मठ मन्दिर चैत्य भण्डारको पनि पुरातात्विक अस्तित्व झल्कने गरी निर्माण गरिएको छ। भूकम्पले क्षति पुर्याएको भीमेश्वर मन्दिरको भण्डार घर, बालकुमारीको मन्दिर, राजकुल तलेजु भवन, त्रिपुरा सुन्दरीको मन्दिर, महादेव मन्दिर, नारायण मन्दिर लगायतका भौतिक संरचनाको पनि निर्माण कार्य सम्पन्न भएका छन्। त्यस्तै गरिकन त्रिपुरा सुन्दरी मन्दिर र तलेजु भवानीको मन्दिरलाई चाहिँ स्विस सरकारबाट पुरातात्विक ढंगले नै निर्माण गरेको पाइन्छ र अहिलेसम्म भएका मठ मन्दिरलाई चाहिँ पुरातत्व विभागले हाम्रो मौलिकता झल्कने गरिकन बनाइदिएकोमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। एक घर एक टोलको नामले परिचित ऐतिहासिक भीमेश्वर बजार दोलखा जिल्लालाई चिनाउने बजार हो। यसको ऐतिहासिक महत्वलाई कायम राख्न सके यो बजार धार्मिक पर्यटक भित्र्याउने मुलुकै महत्वपूर्ण गन्तव्य बन्न सक्ने कतिपयको भनाइ छ। दीपशंकर चौलागाई, दोलखा। मुस्लिम धर्मावलम्बीहरूका कुनै व्यक्तिको कोभिडबाट ज्यान गएमा मृत्यु संस्कार गर्न उपत्यकामा वैकल्पिक स्थानको खोजी गरिने भएको छ। कोरोनाका कारण त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएका एकजनाको स्वयम्भूमा रहेको एक मात्रै कभर स्थानमा शव गाड्न स्थानीयले अवरोध गरेपछि वैकल्पिक ठाउँको खोजी गरिने भएको हो। त्यसका लागि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। वैकल्पिक स्थानको खोजीका विषयमा भएको छलफलका क्रममा फट्टे डाँडा, चम्पादेवी, फर्पिङ, शिवपुरी डाँडा र नागार्जुन डाँडाको अध्ययन गर्न सुझाव आएको छ। चम्पादेवी फर्पिङ भन्दा अलि माथिको ठाउँ छ। अर्को चाहिँ शिवपुरी डाँडामा र नागार्जुन डाँडा र पुलचौकी डाँडामा चाहिँ यो चाहिँ मतलब त्यहाँ मिटिङबाट आएका सुझावको हिसाबले हामीले यो ठाउँ पनि स्थलगत अनुगमन गर्छौँ। बस्तीभन्दा टाढा स्थानीयलाई अप्ठ्यारो नपर्ने र गाडी तथा एम्बुलेन्स सहजै जाने ठाउँको अध्ययन गरी कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरलाई सिफारिस गरिने उनले बताए। उपत्यकामा वैकल्पिक व्यवस्थाका लागि ठाउँ नभेटिए उपत्यका बाहिरबाट उपचारका लागि काठमाडौँ आएका तर निधन भएकाहरूलाई सम्बन्धित जिल्लामा पठाउने व्यवस्था सरकारले गर्नुपर्ने आयोगको भनाइ छ। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटीएमबाट निस्कने पैसा डिसइन्फेक्सन गर्ने मेसिन बजारमा आएको छ। आज सार्वजनिक गरिएको मेसिनले कागजी नोटमा रहेको भाइरसलाई निर्मूल गर्ने कम्पनीको दाबी छ। खेम्स क्लिनिङ र ऱ्यापिड सर्जिकलले बजारमा ल्याएको मेसिनले ब्याङ्कहरूमा पैसा मात्रै नभएर अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्री पनि डिसइन्फेक्सन गर्न सकिने कम्पनीको भनाइ छ। कम्पनीका निर्देशक मनिष थापाले ब्याङ्कहरूमा पैसासँगै अस्पतालमा पिपिई, मास्क, घरमा चस्मा, घडी र अन्य कपडाहरू समेत डिसइन्फेक्सन गर्न सकिने बताए। 30 सेकेन्डदेखि 4 मिनेटसम्ममा कुनै पनि सामान डिसइन्फेक्सन गर्न सकिने उनले बताएका छन्। कुनै पनि सामानमा भएको जति पनि माइक्रोवेभ हैन कोरोना भाइरस लगायत अरू ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ डिसइन्फेक्ट गर्छ। मेसिनको न्यू रोडमा रहेको कुमारी ब्याङ्कमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक भएको हो। कोरोना भाइरसले अहिले विश्व नै आक्रान्त बनिरहेका बेला पैसा लगायत दैनिक प्रयोग गर्ने सामानहरू डिसइन्फेक्सन गर्न सकिने भएपछि केही सहज हुने विश्वास लिएको छ। बाराको जितपुर सिमरामा बन्ने भनिएको 400 र कलैया उपमहानगरपालिकामा 100 शैय्याको आइसोलेसन केन्द्रको काम अघि बढ्न सकेको छैन। प्रदेश सरकारले स्थानको लिखित अनुमति नदिएकै कारण 500 शैय्याको आइसोलेसन केन्द्र अन्योलमा परेको हो। 2 साताभित्र सम्पन्न गर्ने गरी तयारी थालिएको भनिए तापनि आइसोलेसन केन्द्र घोषणा भएको 1 महिना बित्न लाग्दा पनि बन्न सकेको छैन।
प्रदेश सरकारले छुट्याएको 1,70,00,000 रुपैयाँ नदिँदा आइसोलेसन केन्द्रको काम रोकिएको हो। प्रदेश सरकारले लिखित अनुमति नदिएकै कारण काम रोकिएको र अनुमतिका लागि तागेता भइरहेको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिए। र यो गङ्गापुर सोसाइटी तालिम केन्द्रको पूर्वपट्टिको बिल्डिङ प्रयोग गर्ने सम्बन्धमा हामीलाई चाहिँ प्रदेश सरकारबाट लिखित अनुमति आइसकेको छैन। त्यसको अनुमति माग्ने काम भएको छ, त्यो आउन सुरु हुन्छ, हाम्रो तयारी भएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाराले जितपुर सिमरा उपमहानगरपालिकामा रहेको अस्थायी कोरोना अस्पताल सिमरामा 300 शैय्या, पथलैया स्थित ट्रमा सेन्टरको तालिम केन्द्रमा 100 शैय्या र कलैया उपमहानगरपालिका वडा नम्बर 3 गङ्गापुरको शैक्षिक तालिम केन्द्रमा 100 शैय्याको आइसोलेसन केन्द्र बनाउने तयारी गरेको छ। इन्दीप कोइराला, बारा। कोभिड-19 को महामारीले 6 महिना लामोसम्म गरिएको लकडाउन र निषेधाज्ञाको कारणले बन्द रहेका सिन्धुली जिल्ला सदरमुकाम, सिन्धुलीमाढी लगायतका आसपासको जनजीवन भाइरसको जोखिम विरुद्ध सचेतताका साथ दिनदिनै सामान्य हुँदै जान थालेको छ। सम्माननीय दर्शकहरू, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढी हो। यतिखेर कोरोना भाइरस कोभिड-19 को महामारीको कारणले देश 6 महिनासम्म लकडाउन रह्यो र यो अवधिमा सिन्धुली जिल्लाका सबै व्यापार व्यवसायहरू, यहाँका शैक्षिक संस्थाहरू, यातायातहरू, कल कारखानाहरू बन्द रहे भने पछिल्लो समयमा सिन्धुली जिल्लामा कोरोना सङ्क्रमणको स्थिति केही नियन्त्रणमा रहेको देखिएपछि यहाँका गतिविधिहरू चलायमान हुन थालेका छन्। यातायातमा धेरै कारोबार हुन्थ्यो, त्यो जम्मा पेसा व्यवसायहरू थियो, उद्योग धन्दा कल कारखाना बन्द भएको हुनाले निकै साँच्चै ठुलो समस्या भएको छ। यसलाई सहज बनाउनको लागि सहज रूपमा, नीतिगत रूपमा यस्ता कुरामा राज्यले नीति बनाउनुपर्छ। नीति बनायो भने सबैलाई काम दिन्छ, सहज हुन्छ। सीमा जोडिएको कारणले गर्दा विगतमा यो जिल्लामा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढ्ने जोखिमले यहाँका स्थानीय बासिन्दाहरू, यहाँका नागरिक समाज, सुरक्षा संयन्त्र सबैले सिन्धुली जिल्लालाई सुरक्षित राख्नुको निम्ति हरेक उपायहरू अवलम्बन गरेका थिए। नातागोताको रूपमा चाहिँ आउने मान्छेहरूले पनि आफ्नो नातागोता आएको बेलामा चाहिँ नातागोता नै ठुलो कुरा हो, अब डिस्टर्ब नगर्दै हुन्थ्यो भन्ने खालका कुराहरू पनि गरेका छन्। तथापि पनि त्यसलाई चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले मानेका छैनन् र त्यसलाई कडाइका साथ चाहिँ उनीहरूलाई क्वारेन्टाइनमा राखेर चेक जाँच गर्ने कुराहरू भइरहेको छ। यही तरिका नै सिन्धुली जिल्ला सुरक्षित हुने तरिका हो र यसलाई हामीले चाहिँ कायम राखिरहनुपर्छ। सिन्धुली जिल्लामा खास गरिकन कोरोना भाइरस कोभिड-19 को महामारीको कारणले हालसम्म 63 जना सङ्क्रमित भएका छन्। तीमध्ये 61 जना निको भएर आफ्नो घरतर्फ गएका छन्। कसरी सुरक्षित आफूहरूले पेसेन्टलाई पनि कसरी सुरक्षित राख्न सकिन्छ र आफू पनि कसरी सुरक्षित हुने गरी अहिले पेसेन्ट पार्टी र त्यसपछि हेल्थ वर्कर पनि आफ्नो सजग भएर नियमित रूपमा निर्धक्क भएर सेवाहरू दिइरहनु भएको छ। यस्तो अहिले केही समस्या छ। यहाँका व्यापारहरू, व्यवसायहरू र सामाजिक गतिविधिहरू भने दिनदिनै सामान्यकरण हुँदै जान थालेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाढी। कोरोना संक्रमण जोखिमका कारण लुम्बिनीमा 6 महिनादेखि पर्यटकको आवागमन बन्द छ। पर्यटकको प्रमुख गन्तव्य मध्येको एक लुम्बिनी तहस नहस भइरहेको अवस्थामा विमान चार्टर गरेर लुम्बिनी पुगेका पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन व्यवसायलाई उत्साह थप्ने कुनै योजनासम्म नदिई फर्किए। दैनिक हजारौं स्वदेशी विदेशी पर्यटकको भिडभाड हुने लुम्बिनी क्षेत्र कोभिडका कारण यतिखेर सुनसान छ। गएको शुक्रबार सुनसान लुम्बिनीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 2 दिन बिताए। उनले यस क्षेत्रको विकास निर्माणका योजना र कामबारे अवलोकन त गरे, तर लामो लकडाउनले तहस नहस पारेको पर्यटन व्यवसाय र त्यसमा लागेका हजारौं पर्यटन व्यवसायी उत्साहित हुने कुनै ठोस योजना दिन सकेनन्। उता लुम्बिनी विकास कोषका पदाधिकारी पनि कोभिड-19ले लुम्बिनीमा परेको असर कम गर्नतिर खासै लागेको पाइँदैन। लकडाउनले पर्यटन व्यवसायमा असर पारे पनि विकास निर्माणको काममा असर नपारेको कोषका पदाधिकारीको भनाइ छ। यस निर्माणको काम चाहिँ हामीले कोभिड प्रोटोकल मान्दै त्यहाँ नै लेबरहरूलाई राखेर त्यहाँ आइसोलेसन गरेर मुख्य प्रोजेक्टहरू यसरी चलाइ नै राखेका छौँ। विकासका गतिलाई चाहिँ रोकेका छौँ।
जापानिज कलावस्तुविद केन्जो टागेले करिब 40 वर्ष अगाडि सुरु गरेको लुम्बिनी गुरु योजनाको काम अहिलेसम्म सकिएको छैन। लुम्बिनीको पर्सा पडेरिया खण्डको करिब 4.5 किलोमिटर सडक 4 वर्षदेखि अल्पत्र अवस्थामा छ। भैरहवा लुम्बिनी तहुलेवासम्मको 41 किलोमिटर सडकको काम पनि सम्पन्न हुन सकेको छैन। भेडालाई ढुवानीको साधन बनाई त्यस बापत भएको आम्दानीबाट बाजुरा जिल्लाका भेडा धनीहरूले आफ्नो घर खर्च चलाउँदै आएका छन्। उनीहरूले सडक सञ्जालले नछोएको हुम्लाका लागि जडीबुटी, नुन, चामल लगायतका सामान भेडालाई बोकाएर त्यस बापत हुने आम्दानीले घर खर्च चलाउँदै आएका हुन्। बाजुराबाट हुम्ला पुग्नका लागि करिब 5 दिन लाग्ने गर्छ। त्यस्तै कोरोना भाइरसको असर बाजुराका जिल्लाका विकट ठाउँका भेडा धनीहरूमा पनि परेको छ। बाजुराका दूरदराजमा रहेका भेडा धनीहरूले परापूर्व कालदेखि आफ्ना भेडाका लागि हुम्लाको नामखामा रहेका वन क्षेत्रलाई चरीचरणको रूपमा प्रयोग गर्दै आएका थिए। तर कोरोना भाइरसको त्रासका कारण त्यो चरीचरणमा यो वर्ष कम संख्यामा मात्र भेडा र व्यक्तिहरू देखिएका छन्। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। वर्षभरि पढ्ने र 3 घण्टाको परीक्षामा ओकल्ने, यही हो हाम्रो शिक्षा र परीक्षा पद्धति। कोभिड-19ले यो पद्धतिलाई परिवर्तन गर्ने गजबको मौका दिएको छ। किताब खोलेर परीक्षा, इसानको उपयोगी प्रयोग। कोभिड-19 का कारण अनलाइनमा सीमित पढाइका कारण कञ्चनपुर भीमदत्त नगरपालिकाको सार्क विद्यालयले किताब खोलेर मजाले परीक्षा दिन पाउने पद्धति लागू गरेको छ। भीमदत्त नगरपालिकाको सार्क विद्यालयले विद्यार्थीका लागि ओपन बुक अर्थात् किताब खोलेर परीक्षा दिन सक्ने व्यवस्था गरेको छ। कोभिड-19 का कारण शिक्षामा आएको समस्याको समाधानका लागि यो उपाय निकालिएको हो। जस्तै बिहानको 10 देखि 11 बजेसम्म एक क्लास हुने भयो, अनि त्यसपछि चाहिँ त्यो क्लास सकेपछि एकचोटि हामीले आफ्नो प्रेजेन्टेसन गर्छौँ, अनि हाम्रो असाइनमेन्ट पनि मिल्छ कि, अनि त्यो असाइनमेन्टलाई चाहिँ गरेर हामीले एक डेडलाइन हुन्छ, त्यो डेडलाइनमा सबमिट गर्नुपर्छ। अनि अर्को क्लास पनि यस्तो हुन्छ, अब फर्स्ट क्लास जस्तै साइन्स भयो भने साइन्स क्लासमा चाहिँ 15 मिनट जति पहिला टिचरहरूले हामीले बुझाउनुहुन्छ टपिकहरू, अनि त्यसपछि हामीले आफै पनि प्रेजेन्टेसन गर्ने के। न त यस्तो हामीले प्रेजेन्टेसन नभयो भने हामीले चाहिँ कस्तो हुन्छ भने त्यहाँदेखि टिचरले बोल्छ मात्र हामीले सुने जस्तो भएर त्यसै हामीले बुझ्दिन्न राम्ररी। त्यसै हामीले आफै पनि बोलेर इन्टरेक्ट गरेर टिचरहरूसँग एकदमै इफेक्टिभ हुन्छ यसले चाहिँ। अनलाइन क्लास नहुँदाखेरि अब यस्तै मोबाइल चलाइन्थ्यो, यताउता गइन्थ्यो, घुमिन्थ्यो, र अनलाइन क्लास हुँदाखेरि पढिन्छ, आफ्नो इभ्याल्युट हुन्छ, राम्रो हुन्छ, टाइम पनि बढी जस्तो पढाइमा दिन्छ, फेरि एसाइनमेन्टहरू नि हुन्छ, पढिन्छ अनि गरिन्छ होमवर्कहरू नि, अनि अहिले इक्जाम पनि भयो। अनलाइन क्लास पनि एकदम इफेक्टिभ छ, बुझिन्छ राम्रोसँग। यसमा कसरी काम गरिन्छ भन्दाखेरि हाम्रो सफ्टवेयरको डिजाइन कसरी काम गरिरहेछ भन्दा हामी यसमा लाइभ स्ट्रिम क्लासहरू दिन मिल्ने, प्रत्यक्ष स्टुडेन्ट्सहरू घरबाट क्लास लिने र टिचर्सहरूले आफ्नो ल्याबबाट अथवा सुविधा भएसम्म आफ्नै घरबाट क्लासहरू लिइराख्नु भएको छ। र त्यसो गर्दाखेरि हामीले असाइनमेन्टहरू, होमवर्कहरू, कपी चेकिङ एभ्रिथिङ हाम्रो सफ्टवेयर थ्रु नै हुन्छ त्यो सबै कामहरू। र त्यसको हरेक रेकर्डेड भएको हुनाले कुनै एब्सेन्ट बच्चाहरू छन् भने पनि उहाँहरूलाई चाहिँ नेक्स्ट डे अथवा विकली हामी चाहिँ उहाँहरूलाई त्यो रेकर्डेड पार्टहरू पनि पठाइदिन्छौँ। सार्कले आफ्नो छुट्टै एप्सबाट पढाइ गर्नुको साथै त्यसमा गृहकार्य अपलोड गर्न मिल्ने र गृहकार्य स्वत जाँच हुने व्यवस्था गरेको छ। सार्कले अन्य विद्यालयले पनि अनलाइन कक्षा र ओपन बुक परीक्षा सञ्चालन गर्न खोजेको खण्डमा सार्क एप्स आइडी तथा पासवर्ड उपलब्ध गराएर सहयोग गर्ने जनाएको छ। स्मार्ट डोर, अन्जान मानिसले आफ्नो ढोका खोलेमा आफ्नो फोनमा कल आउने, कोठामा आफै बत्ती बल्ने, हर्न बज्ने सामग्री बनाएर नेसनल यङ साइन्टिस्ट 2019 जित्नुभएका इसान काफ्लेले खुट्टाले नियन्त्रण गर्ने धारा बनाउनु भएको छ। घरेलु सामग्रीबाट बनाइएको यो धारा इसानको घरमा मात्र होइन, अन्यत्र पनि जडान गर्न थालिएको छ। आउनुहोस् इसानले नयाँ पुस्ताका लागि बनाउनु भएको यो भिडियो हेरौँ।
नमस्कार, मेरो नाम ईशान काफ्ले। मेरो घर गण्डकी प्रदेश तनहुँ जिल्ला म्याग्दी गाउँपालिका वार्ड नम्बर 2 काफ्लेतोकमा पर्छ। मैले लकडाउनको समयलाई उपयोग गर्दै घरमा नै जडान गर्न सकिने पेडल ट्याप निर्माण गरेको छु। हामीले हात धोइसकेपछि अन्तिममा धारा पुनः बन्द गर्नुपर्ने समस्या हुन्छ, तर यो धारामा भने हामीले धारा खोल्छौँ, हात धुन्छौँ, तर अन्तिममा भने धारा बन्द गरिरहनु पर्दैन। यसमा मैले सामान्य रूपमा जडान गरेको छु के छ भन्दा तल खुट्टामा राख्नको लागि पेडल जुन चाहिँ स्विचको रूपमा काम गरेको छ। मैले स्विचको रूपमा चाहिँ यसमा दुईटा मेटल पिस चाहिँ छुट्याएर राखेको छु जुन चाहिँ स्प्रिङले छुटेको छ। जब किचिन्छ तब मेटल पिस टच हुन्छ र कनेक्सन हुन्छ। र त्यसै गरेर मैले यहाँ पछाडि राखेको छु डिसी वाटर मोटर, जसले चाहिँ यो पाइप मार्फत चाहिँ यहाँ रहेको पानी अगाडि लिएर आउँछ र हामीले धाराको रूपमा काम गर्छ। यसलाई मैले पावर कनेक्सन भने चाहिँ यो सोलर सिस्टमबाट लिएको छु आफ्नो घरमा रहेको। यो सिम्पली इलेक्ट्रिक सर्क्युट बेस्ड हो। यसको लागत निकै नै कम छ। हामीले कम लागतमै आफ्नो घरमा जडान गर्न सक्छौँ। जब मैले आफ्नो खुट्टा यहाँ तल राख्छु र प्रेस गर्छु तब भने इलेक्ट्रिक सर्क्युट कम्प्लिट हुन्छ र यो मोटरले कनेक्सन पाइसकेपछि यहाँबाट धाराबाट पानी आउँछ। अब हामीसँग कोभिड-19सँग जोगिएर बाँच्ने बाहेक उपाय छैन। सुरक्षित र स्वस्थ रहनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई पोखरा, काठमाडौँ, विराटनगर, ताप्लेजुङ लगायतका स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।